नमस्ते दर्शक वृन्दहरू, हाम्रो च्यानल केपी भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद। व्यक्तित्व विकासका लागि अपनाउनु पर्ने 14 कुरा। सफलताको लागि व्यक्ति विकास अपरिहार्य तत्त्व हो। कामको सुरुवात गर्न आफ्नो कामलाई व्यावसायिक बनाउन होस्, कसैको विश्वास जित्न होस् या त कुनै पनि कुरालाई मूर्त रूप दिनुहोस्। मानिसको व्यक्तित्वले अहम भूमिका खेल्ने गर्छ। मानिसको व्यक्तित्वभित्र उसको बाहिरी आवरण, बोलीचाली, हावभावदेखि लिएर उसको सोच, भावना, योजना लगायत उसँग सम्बन्धित हरेक जसो कुराहरू पर्ने गर्दछ। जसले आफ्नो व्यक्तित्वमा निखारता ल्याउन सक्छ, ऊ आत्मविश्वासका साथ उभिन सक्छ। व्यक्तित्व विकासका लागि अपनाउन सकिने साधारण तरिकाहरू। बिहान छिटो उठ्ने गर्नुहोस्। बिहानमा छिटो उठ्दा दिनभरि तपाईँको मुड ताजा रहन्छ र त्यसले बाहिरी सुन्दरतामा समेत निखारता ल्याइदिन्छ। बिहानमा छिटो उठ्ने बानी गर्नाले तपाईँले बिहान शारीरिक अभ्यास र दिनभरिको काम व्यवस्थित रूपले गर्न सक्नुहुन्छ भने तपाईँलाई आराम र व्यक्तिगत हेरचाहको लागि समेत प्रशस्त समय पुग्छ। तपाईँ दिनभर स्फूर्त रहन सक्नुहुन्छ। 2, आफ्ना राम्रा र नराम्रा बानीको सूची बनाउनुहोस्। त्यसमध्येको ती नराम्रा बानीलाई कसरी हटाउन सकिन्छ भन्ने विकल्प तयार गर्नुहोस् र हरेक दिन आफ्नो कुनै न कुनै एउटा नराम्रो बानी हटाउने प्रयास गर्नुहोस्। 3, आफ्नो भविष्यको योजना मात्र नबनाउनुहोस्। तपाईँले भविष्यमा आफूलाई कुनै स्थानमा देख्नुहुन्छ त्यो स्पष्ट हुनुहोस्। यसो गर्दा तपाईँले आफ्नो स्थान हेर्नको लागि हरेक दिन केही नयाँ सिक्ने कोसिस गर्नुहुन्छ र त्यो सिकाइले तपाईँको व्यक्तित्वमा निखारता थप्दै जान्छ। 4, आफ्ना कर्तव्यबाट पछि नहट्नुहोस् र सबै सजिलो तरिका मात्र पनि नअपनाउनुहोस्। आफ्नो कर्तव्य पुरा गर्ने र जोखिम मोल्ने बानीले तपाईँको क्षमतामा वृद्धि हुँदै जान्छ, आत्मविश्वास बढ्छ। 5, भोलिको दिनको लागि गर्नुपर्ने कामको सूची बनाएर समय तालिका आज राति नै बनाउनुहोस्। यसरी बनाएको समय तालिका अनुसार काम गर्दा तपाईँले राम्रोसँग काम गर्न त सक्नुहुन्छ नै, तपाईँलाई मानसिक तथा शारीरिक दबाव तनाव कम हुन्छ, साथै तपाईँले मानिसहरूबाट राम्रा प्रतिक्रिया समेत पाउन सक्नुहुन्छ। 6, किताब पढ्ने बानी बसाल्नुहोस्। हरेक दिन केही पेज मात्र भए पनि पढ्दै जानुहोस्। किताबले तपाईँको सोच्न सक्ने क्षमतामा वृद्धि गरिदिन्छ, ज्ञानको दायरा बढाउँछ र तपाईँमा सकारात्मक भावनाको समेत विकास हुन्छ। 7, सोचेर बस्ने बानी, निदाएर सपना देख्ने बानी छोड्नुहोस्। तपाईँले जे सोच्नुहुन्छ, जे सपना देख्नुहुन्छ त्यसलाई काममा परिणत गरिहाल्नुहोस्। जति आफ्नो सोचलाई काममा परिणत गर्नुहुन्छ तपाईँको व्यक्तित्वमा पनि त्यति नै निखारता आउँदै जान्छ। 8, अरूको अगाडि बोल्न आफ्ना विचार राख्न लाग्ने डरलाई निरन्तर अभ्यास गरेर कम गर्नुहोस्। विगतका कुरामा अल्झिएर नबस्नुहोस्। जीवन सिकाइको एक प्रक्रिया हो भन्ने बुझ्नुहोस्। 9, तपाईँलाई प्रेरणा दिने व्यक्तिहरूको जीवनीहरू थाहा पाउनुहोस्। सफलता हासिल गरेका व्यक्तिहरूको विगतबारे जान्नुहोस्। तपाईँले उनीहरूका असफलताका भोगाई, उनीहरूका विचार, सफलता प्राप्त गरेका बाटा आदिबाट धेरै कुरा सिक्न सक्नुहुन्छ र तपाईँको जीवनमा उनीहरूले भोगेको जस्तो असफलता र उनीहरूले गरेका जस्ता केही गल्तीको सम्भावना कम हुँदै जान्छ। 10, कुनै एउटा काममा सफलता प्राप्त गर्नुभयो भने त्यही काम गरी नराख्नुहोस्, अगाडि बढ्नुहोस्। काममा केही नयाँपन ल्याउनुहोस् र आफ्नो लागि अबको अर्को लक्ष्य बनाउनुहोस्। 11, पहिरन छनौट गर्दा अरूले के लगाएको छ भनेर नहेर्नुहोस्। आफूलाई कस्तो पहिरन राम्रो देखिन्छ
कस्तो पहिरन सजिलो लाग्छ र त्यो पहिरन लगाएर तपाईँ कस्ता व्यक्तिहरूको अगाडि कस्तो कार्यक्रममा सरेक हुँदै हुनुहुन्छ त्यसअनुसार पहिरन छनौट गर्नुहोस्। 12. शारीरिक सरसफाइमा ध्यान दिनुहोस् र आफ्नो व्यक्तिगत हेरचाहको लागि पनि समय निकाल्नुहोस्। यसो गर्नाले तपाईँले आफूलाई माया गर्न थाल्नुहुन्छ र अरू व्यक्तिहरूको अगाडि उभिँदा तपाईँ आकर्षक त देखिनुहुन्छ नै तपाईँ आफैमा पनि आत्मविश्वास बढ्छ। 13. शारीरिक हावभावमा ध्यान दिनुहोस्। तपाईँको बोली र योग्यताभन्दा धेरै मानिसहरूले तपाईँको शारीरिक हावभावलाई बढी पढिरहेका हुन्छन्। शारीरिक हावभावले नै व्यक्ति कति सभ्य छ भनेर बुझ्न सकिने हुनाले शारीरिक हावभाव सम्बन्धी सजग रहनुहोस्। 14. सबैलाई सम्मानजनक व्यवहार गर्नुहोस्। अरूलाई सम्मानजनक व्यवहार गर्दा तपाईँ तल पर्नुहुन्न, बरु तपाईँको व्यक्तित्व उच्च देखिन्छ र नकारात्मक सोच राख्ने व्यक्तिहरूबाट सकेसम्म टाढै बस्नुहोस्। नमस्ते दर्शक वृन्दहरू, हाम्रो च्यानल केपी भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि साइडको बेल आइकन दबाउन चाहिँ नबिर्सिनु होला। धन्यवाद।